हाम्रो ससेज फ्राई हुँदैछ। कस्तो नराम्रो आएको हो। हो ल कट कट कट। ए किमा रेडी भइसक्यो। अब हामी मोमो बनाउँछौँ। This is how it looks. Bye bye. We'll see you on table. Hello family, welcome back to our channel. अनि आज चाहिँ हामी टाइपो मोमो ट्राई गर्न जाँदैछौँ। हटपट सुपी नुडल्स रहेको छ ससै हामीसँग यहाँ छ। टाइपो मोमो एकदम तातो छ कि भर्खर ल्याएको। वी ट्राई टाइपो तर के भयो थाहा छैन। यो खाएपछि मात्रै थाहा हुन्छ है। एकदमै बिग छ। यु क्यान सी तीनटा मात्रै छ यहाँनिर है। अब ठुल्ठुलो छ नि त त्यो हतार भयो त्यो मात्रै खायौँ। त्यसपछि यहाँनिर हाम्रो भोल्क्यानो नुडल्स है। अब हामीलाई चाहिँ यो चाहिँ चिकन पपकर्न हो। यो चाहिँ हाम्रो फर्स्ट टाइम है। हामीले अहिलेसम्म ट्राई गरेको छैन। खाएन मैले चाहिँ यो ट्राई गर्ने। ओके मिठो हुँदैछ यो सुप खानु लागि क्या। सही हुन्छ जस्तो भयो। के अरे सुप त सबै सोसेर फुलिएछ क्या चाउचाउ है। त्यही यहाँको मसरुम चाहिँ लाग्छ चिमी मन पऱ्यो यहाँको मसरुम। म चाहिँ यो टाइपो ट्राई गर्न एकदमै हतार पर्छ है। ल खाइ ल। मजाले पकाएको जुस त सबै स्पिल भयो क्या त्यहाँ पोखियो। बाफ हुँदैछ है तर स्क्रिनमा चाहिँ देखिन्न होला। अहिले मिठो लाग्यो है। मिठो लाग्यो। मलाई मिठो लाग्यो। चिकन पपकर्न अरे ट्राई गर्नु चिसो भइसक्यो भाडा जस्तो के त यो त भाडा जस्तो हो। अनि कता कता चिकनको स्वाद पनि छ है। ठिकै लाग्यो है त्यति। ल्याउने भएछ। हटपट त वे बेटर है। जाडोमा सुप खाना सही हुँदो रहेछ हटपट खाँदा।
लाइक होममेड पनि यतिको छ भने है अथेन्टिक त झन् दामी हुन्छ होला। मसरुम हो यो। मसरुम क्या चिवी हो क्या। ससेज खाऊ यो सेम बारा हो है पपकर्नले। यो यस्तो मिठो होइन है भल्क्यानो चिसो भएर हो कि के हो होइन यो मिठो छैन। अन्त यसलाई सुप हालेर उति बेलै पकाएको भए मिठो हुन्थ्यो होला क्या। पछि सुप हालेर मिठो हुन सक्छ। न त आमा बाबा भयो भने हुन्छ र आमा बाबा हुने बेलासम्म है देब्रे हातले मुखमा दाहिने हातले मुखमा हानेको यो दुईवटा हात हाल्दा अरूभन्दा पनि मलाई टाइपो बनाएर चाहिँ फर्स्ट टाइम त कस्तो पिर पर्थ्यो कस्तो हुन्छ होला भनेर थाहा थियो त्यस्तो अब अथेन्टिक त बन्दैन भनेर थाहा थियो है। तर यस्तो डिसअपोइन्टिङ पनि भएन ठिकै छ। अब चार लाग्छ सब लाग्छ खान्छौँ है। यो रेड भएर कस्तो टेम्पटिङ देखेछ है तर त्यस्तो मिठो चाहिँ छैन। मिठो चाहिँ जति देख्छ चाहिँ त्यस्तो चाहिँ छैन। मिठो चाहिँ हटपट छ है भोल्क्यानो भन्दा। अनि यो दुइटै चाहिँ नेपाली रामेनहरू है कोरियन स्टाइल नेपाली रामेन। Last bite, second last bite. You have to do this. यस्तो गऱ्यो भने फोकस हुन्छ भनेर हो। हाम्रो
फोकस छैन So we are done. क्यामेरामा हेर्ने डन मात्रै होइन नखाने चाहिँ कति बेला खानुहुन्छ खाइसकेपछि we are so done हुन्छ so much done. Okay, thank you so much for watching us till the end. See you in next video. Bye bye for today. Okay, see you soon. Bye bye. Take care, all of you. Bye bye.